भाग्यमा विश्वास गर्ने अति विश्वास गर्ने भाग्यलाई दोष लगाउने र भाग्यलाई कुरेर बस्नेहरूका लागि यो भिडियो हेर्नुहोस्। तपाईँको भाग्यमा त राजा बन्ने त्यो विरासतमा तपाईँको त्यो विरासतमा बस्ने अवसरै आए तापनि यदि तपाईँले त्यो विरासतलाई सही तरिकाले सदुपयोग गर्न सक्नु भएन भने त्यो विरासत पनि तपाईँको उल्टामा आएको पनि जानेछ, त्यो विरासत पनि ढल्नेछ। त्यसैले हेर्नुहोस्, भाग्यलाई पनि तपाईँमा आएको जुन भाग्य जुन अवसर जुन तपाईँको एउटा अवसर छ त्यसलाई पनि तपाईँले सही कर्मबाट त्यसलाई सञ्चालन गर्नु सक्नु भएन भने त्यो पनि गुमेर जानेछ। त्यसैले भाग्यलाई कुरेर बसेर उमेर समय खेर्न थालौँ, कर्ममा जोड दिउँ, कर्म गरौँ। के थाहा तपाईँको भाग्यमा नभएको पनि कर्म गर्दा गर्दा त कर्मले चाहिँ भाग्यवानी बनाइदिने हो कि। र इट्स अल अबाउट कर्म है, सबै कुरा भनेको कर्म पर्छ। हामी दुःखी हुने, सुखी हुने, धनी हुने, गरिब हुने, समस्या, कष्ट, दुःख यो सबै आफ्नो यो कर्म हो। कसैलाई जस लानु पर्दैन यसले गर्दा त्यसले गर्दा। हेर्नुहोस्, कसै तपाईँलाई कुनै साथीले मित्रताहरूले तपाईँलाई विश्वासघात गर्यो भने यसले मलाई घात गर्यो भनेर लाग्नुहोस्। हेर्नुहोस्, तपाईँले त्यस व्यक्तिलाई नै मित्र बनाउने त्यो तपाईँको चाहिँ कर्म हो, त्यो तपाईँको गल्ती हो। हेर्नुहोस्, अब कुनै साथीहरू राम्रो साथीसँग तपाईँको भेट भएछ भने ओहो उसले मलाई यसो गरेको त्यो त हो, प्लस तपाईँमा पनि त्यो राम्रो साथी बनाउने र त्यो साथी राम्रो साथी बनाएर फाइदा लिने तपाईँको पनि एउटा त्यो कर्म हो, तपाईँ त्यसमा एउटा योगदान छ, तपाईँ त्यसको एउटा हिस्सा हुनुहुन्छ। त्यसैले गल्ती मात्रै अरूमा लाउने र राम्रो मात्रै आफूले गरेको नभन्नुहोस्, इट्स अल एबाउट कर्म। त्यसैले कर्म गर्न नछाड्नुहोस्। असफल भइन्छ बारम्बारको असफल सयौँ र हजारौँ चोटिको असफल पश्चात मात्रै सफल मिल्छ। त्यसैले कर्म गर्न नछाड्नुहोस्, भाग्य त छँदैछ नि। यहाँहरू सबैको जय होस्।